र अगाडि बढ्नुपर्ने मान्यता विपरीत त्यो राज्य साधे साझेदारी का, सा, रा, कार्यक्रमलाई अगाडि बढाउन खोज्ने देशभक्त नेपालीहरूको विरोध व्यापक सञ्चार जगत नेपाली जनता सांसद धेरैको विरोधको कारणले गर्दा त्यो राज्य साधे साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्न सरकार बाध्य भयो हामी सबैलाई थाहा छ मन्त्री परिषदले निर्णय गर्यो अमेरिकालाई पत्र पठायो भने छ त्यो पत्र नेपाली जनताका सामु ल्याउनु पर्छ नेपाली जनताले थाहा पाउनुपर्छ भन्दा यो सरकार अहिलेसम्म बाहिर ल्याउँदैन अनि यसका मन्त्रीहरू के भन्नुहुन्छ भने होइन यो पत्र ल्यायो भनेर हामीले अविश्वास गरेको मलाई यो जवाब सुन्दा आश्चर्य पनि लाग्यो दुःख पनि लाग्यो किनभने यो लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुन्छ संसदप्रति उत्तरदायी हुन्छ संसदले मागेको पत्र जनताले हेर्न चाहेको पत्र राष्ट्रको स्वाधीनता स्वतन्त्रतासँग सम्बन्धित छ भने त्यो जनतालाई देखाउन नपर्ने कारण के त्यो पत्र विदेशीले हेर्न हुने विदेशी दूतावासका कर्मचारीले पढ्न हुने अनि हामी यो देशका नेपाली जनताबाट निर्वाचित सांसदहरूले हेर्न नहुने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हेर्न नहुने राज्यका नीति निर्देशक सिद्धान्त अनुगमन सम्बन्धी समितिले हेर्न नहुने नेपाली जनताले हेर्न नहुने यो तर्क सरकारको विदेशी भक्ति गरेर शक्ति आर्जन गरेर आफ्नो स्वार्थपूर्ति गर्ने दृष्टिकोण बाहेक यो केही पनि होइन एकातर्फ यस्तो गर्ने अर्कोतर्फ म अघि प्रसङ्ग ल्याउँदै थिएँ निर्वाचनको मुखमा आएर अर्थ सचिव सरुवा गर्ने अर्थ मन्त्रालयमा यत्रो ठुलो विवाद भयो तत्सम्बन्धमा नेपाली जनतालाई चित्त बुझाउने गरी सम्पूर्ण अनुसन्धान गरेर त्यो कुरा ल्याउनुको सट्टा त्यहाँको अर्थ सचिवलाई नै सरुवा गरिदिने अब अहिले आएर सल्लाहकारको ताती नियुक्त ता गर्ने मलाई त्यो कस्तो लाग्छ भने जसरी यस यसबिचमा माथिल्लो प्रणालीको त्यो सम्झौतालाई मिचेर दुई वर्ष म्याथ बढाइयो जिएमआर कम्पनीसँग क्षतिपूर्ति लिनुपर्नेमा त्यो कम्पनीको अगाडि घुँडा टेकेर त्यसको दुई वर्ष आफै माथिल्लो प्रणाली जलविद्युत विकास आयोजनाको प्रावधान कुल्चेर सरकारले काम गर्यो भारतले आफ्नो राष्ट्रिय हितमा वि जलविद्युत आयोजना सम्बन्धी ऊर्जा सम्बन्धी दूरदृष्टि ल्याए आँखा चिम्लेर प्रधानमन्त्री शेरबार देवालले भारतमा गएर त्यसलाई स्वीकार गरेर आउनु लिम्पियाधोरा लिपुले कालापानीमा हाम्रो सिमाना मिचेको छ तत्सम्ध उहाँ चुक्क पनि बोल्नुहुन्न यो गठबन्धनका नेता पुष्पकमल दाजु दिल्ली जानुहुन्छ प्रधानमन्त्री पत्नीसँग वार्ता गऱ्यो भनेर आउँछ र त्यहाँको भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग प्रधानमन्त्री पत्नी मानव कि उहाँ त्यहाँको थाई राजदूत जस्तो उहाँले त्यहाँ वार्ता गर्यो भन्ने कुरा आउँछ हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित कुराहरूमा सरकार केही पनि बोल्दैन अहिले हामीले देखिरहेछौँ हिन्द प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूको निकै प्रतिस्पर्धा भइरहेछ ताइवानमा अमेरिकी संसदका सभामुखको भ्रमणपछि त्यहाँ तनाव उत्पन्न भएको छ नेपालले आजसम्म आफ्नो असंलग्न परराष्ट्र नीति अनुरूप र संयुक्त राष्ट्रसङ्घको बडा संयुक्त राष्ट्रसङ्घमा त्यहाँको महासभामा पारित प्रतिवेदनअनुसार एकछिन नीति अपनाउँदै आएको छ त्यहाँ त्यत्रो घटना घटेको छ सरकार केही पनि बोल्दैन किनभने नेपालको स्वतन्त्र असङलग्न परराष्ट्र नीति अनुरूप अगाडि और बढ्ने शक्ति राष्ट्रहरूको कुनै पनि द्वन्द्वमा नेपाललाई जान नदिने त्यो दृढता यो सरकारमा छैन तर यो सरकार के गर्छ यति बेला अब चुनावको घोषणा गर्ने दिन सल्लाहकारको लड्को लगाउँछ र नियुक्त गर्छ यसले के देखाउँछ भने सरकार जनता देशप्रति संवेदनशील छैन र यसले जसरी पनि यसका यो गठबन्धनका नेताहरू स्वयं प्रधानमन्त्री आउने निर्वाचनमा जसरी पनि निर्वाचन जित्ने फेरि पदमा जाने फेरि जसरी व्यापक रूपमा हाम्रो देशका साधन स्रोतहरूको राष्ट्रहित विपरीत दोहन गरिएको छ विदेशको गाडी घुँडा टेकेर कतिपय अवस्थामा लम्पसार परेर हाम्रो स्वाभिमानलाई झुकाइएको छ त्यही बाटोमा हिँड्ने अहिलेका यी गतिविधिले त्यो नै देखाउँछ यही प्रसङ्गमा एउटा साह्रै महत्त्वपूर्ण कुरा हामी नेपाली जनतालाई म तपाईँ पत्रकार साथीहरू मार्फत जानकारी गराउन चाहन्छु यो संविधान निर्माण गर्दा संविधानको दसदेखि पन्ध्रसम्म नागरिकताको सम्बन्धी व्यवस्था गरियो त्यो व्यवस्था गर्दा संविधानको धारा एघारको यो उपधारा छमा विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको अवस्थामा सङ्घीय कानुनबुझ गर्ने भन्ने जुन हामीले प्रावधान राखेका थियौँ त्यति बेला अहिलेकाहीँ शीर्ष स्थानमा रहनुभएका सबै राजनीतिक दलका नेताहरूले पाँच वर्षदेखि सात वर्षसम्म ती महिलाहरूले नेपालमा नागरिकता लिनुभन्दा अगाडि निरन्तर बसोबास गरेको हुनुपर्ने कुरा हामी पछि कानुन ल्याउँदा राख्छौँ भनेर उहाँहरूले त्यति बेला भन्नुभएको थियो अहिले भन्न उहाँहरू त्यसमा बोल्नुहुन्न राज्य व्यवस्था समितिले यो प्रतिवेदन त्यो बेला नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत रहनुभएका अहिले नेकपा एमाले र नेमा केन्द्रमा रहनुभएका सांसदहरूले एकमतले यो पारित गरेर प्रतिवेदन हो यो प्रतिवेदनमा नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले सात वर्ष निरन्तर नेपालमा बस्नुपर्छ भन्ने प्रावधान राखेको छ यहाँहरू सबैलाई थाहा छ भारतमा नागरिकताको लागि निवेदन दिन त्यसरी बिहा गरेर जाने महिलाले सात वर्ष कुर्नुपर्छ मालदिप्समा बाह्र वर्ष कुर्नुपर्छ भुटानमा सन्तान जन्माएपछि मात्रै त्यो अधिकार प्राप्त हुन्छ बङ्गलादेशले पनि समय तोकेको छ अमेरिकामा हरियो कार्ड अङ्ग्रेजीमा ग्रिन कार्ड लिएको कति वर्षपछि निवेदन दिनु पाइन्छ त्यो पनि त्यहाँको राज्यले राज्यको इच्छामा निर्भर हुन्छ नागरिकता लिने बेलामा उसले शपथ ग्रहण लिनुपर्छ उसले क्लास कक्षा लिनुपर्छ त्यहाँ उसलाई त्यहाँ त्यो देशको बारेमा पढाइन्छ अस्ट्रेलियामा जानुस् त्यहाँ स्थायी आवासीय पत्रको व्यवस्था छ तर हाम्रो देशमा जब हामी नेपालमा जन्मेका नेपालका आमा बाबु नागरिकबाट जन्मेका व्यक्तिहरूले पनि नागरिकता लिनु कति वर्ष कुद्नु कुर्नुपर्छ सोह्र वर्ष कुद् कुद्नुपर्छ अनि विदेशी नागरिकले ब्यागेर आउँदैमा तुरुन्तै नागरिकता दिनुपर्ने यो जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने चक्रव्यूहको एउटा हिस्सा हो अब यो सम्बन्धमा कतिपय मानिसहरूले होइन यो खास भारत गरी भारतलाई ध्यानमा राखेर गरिएको हो भारतबाट आउनेलाई कुनै नागरिकता नदिने ना कुनै अधिकारै नदिने उनीहरूलाई चाहिँ शिक्षा कुनै क्षेत्रमा अगाडि जानै नदिने गरेको हो यो अन्धराष्ट्रवाद हो भनेर चिच्च्याएको म सुन्छु यो कुनै भारतबाट आउनेको हकमा मात्र होइन अहिले हाम्रो नेपालीहरू यत्रो लाखौँको सङ्ख्यामा विभिन्न देशमा रोजगारीको लागि जानुभएको छ त्यो ती देशबाट कुनै पनि महिला बिहा गरेर आउँदैनन् र हाम्रो देशमा यो कुनै भारतको कुरा मात्र होइन नि कुनै पनि विदेशी महिलाको हकमा यसमा म पत्रकार साथीहरू मार्फत एउटा साह्रै महत्त्वपूर्ण कुरा जुन कुप्रचार गरिएको छ तत्सम्बन्धमा तथ एउटा तथ्य कुरा नेपाली जनताको सामु राख्न चाहन्छु र विशेष गरी जहाँ हाम्रो सीमावर्ती क्षेत्रमा सीमा पारीबाट विदेशी महिलाहरूसँग बिहा गर्ने प्रचलन छ त्यहाँका जनसमुदायमा जुन भ्रम सिर्जना गरिएको छ यो कालो र गोरो रङ्गको कुरा हो भनेर नेपाली जनतालाई विभाजित गर्ने नेपाललाई विभाजन गर्ने षड्यन्त्रपूर्ण भाषण गरिएको छ त्यो कुरा कति झुट रहेछ भन्ने कुरा यो राज्य व्यवस्था समितिको प्रतिवेदनको म केही अंश पढेर सुनाउन चाहन्छु यो मूल ऐनको दफा पाँचमा संशोधन गरेर यो अगाडि ल्याएको हो यसमा के भनेको छ भने आवासीय यो नागरिकता प्रमाणपत्रको सट्टामा थाई आवासीय अनुमति पत्र प्रयोग गरिनेछ र त्यो थाई आवासीय अनुमति पत्र विदेशी महिला जो नेपालको पुरुषसँग ब्यागेर आउँछन् उनीहरूलाई दिइनेछ त्यसरी प्राप्त गर्नेले यी अधिकार पाउँछन् चल अचल सम्पत्ति आर्जन गर्न भोग गर्न बेचबिखन गर्न व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न पेसा गर्न उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न सेवा गराएको हैसियतले कानुनका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न प्रमाण प्राप्त गर्न र अन्य आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त गर्न राष्ट्रिय परिचय पत्र प्राप्त गर्न म यहीँबाट सोध्न चाहन्छु पत्रकार साथीहरूले पनि यसलाई ठुल्ठुलो अक्षरमा बाहिर ल्याइदिनु होला भन्ने मेरो विशेष आग्रह छ अनि यो अधिकार दिएको हो कि होइन अरू देशमा यति अधिकार पनि हुँदैन त्यो थाहै आवासीय पत्रमा काम गर्ने अधिकार मात्रै हुन्छ कतिपय देशमा अनि हामीले कसरी कसरी नेपालको कानुनमा नागरिक विहीन बनाएर रा, राख्नु खोज्यौँ कतिपय मान्छेले भन्छन् भारतमा त त्यो राशन कार्ड दिइन्छ नि त्यो राशन कार्ड भने नागरिकता सर यो जनतालाई सरासर भ्रमित गर्ने कुचेष्टा मात्रै हो म आसाम जिल्लाबाट जनप्रतिनिधित्व गर्छु त्यो क्षेत्रका धेरै जस्तो मानिसहरू मुम्बई भारत जाने प्रचलन छ त्यहाँ तिसौँ वर्ष चालिसौँ वर्ष बसेर रासन कार्ड अर्थात् खाद्यान्न किन्नुको लागि त्यो सस्तो खाद्यान्नको लागि एउटा परिचय पत्र हो त्यो त्यो पाएका मानिसहरूले कहिले नागरिकता पाएका छैनन् भारत सरकारले आसाममा भएका चालिस लाख व्यक्तिहरूलाई नागरिकता दिनुपर्छ भनेर त्यहाँ आन्दोलन हुँदा हामी दिनु भनिदियो सो किनभने नागरिकता भनेर त देशको स्वाधीनतासँग गाँसीको छ नि